नेपालीको उद्धारका लागि परराष्ट्र मन्त्री सहितको टोली इजरायल उड्यो। नेपाल एयरलाइन्सको जहाज बिहिबार बिहान 4 बजे त्यसतर्फ प्रस्थान गरेको जानकारी। कोशीमा माओवादी केन्द्रका इन्द्र आङ्गोलाई मुख्यमन्त्री बनाउने सत्ता गठबन्धनमा सहमति, कङ्ग्रेसले छाड्यो दावी, आङ्गोलाई राप्रपाले पनि सहयोग गर्ने। इजरायलबाट फर्कन चाहने नेपालको हवाई टिकट सरकारले बेहोर्ने, व्यावसायिक उडान मार्फत आउने नेपालीको हवाई टिकट सरकारले बेहोर्ने मन्त्री परिषदको निर्णय। अख्तियारले भ्रष्टाचारीलाई कारवाही गर्छ भन्ने विश्वास आम मानिसलाई नरहेको राष्ट्रपा सभापति रवि लामिछानेको भनाई, अख्तियारको न डर रह्यो न भर भन्दै गरे प्रश्न। सरकारबाट कैद माफी पाएका रिगललाई पुनः थुनामा राख्न माग गर्दै महिला अधिकार कर्मीद्वारा प्रदर्शन, भारतीले न्याय पाउनुपर्नेमा जोड। भ्रष्टाचारी विरुद्धको लडाईँ कुनै हालतमा नरोकिने गृहमन्त्री नारायण काजी श्रेष्ठको जिकिर, जनताले महसुस हुने गरी सरकारले काम गर्न नसकेको स्वीकार। अख्तियारमा नियुक्ति प्रक्रिया नै त्रुटिपूर्ण रहेको नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई, अख्तियार पदाधिकारी नियुक्तिमा दलगत भागभण्डाले गर्दा जरामै समस्या रहेको उल्लेख। केपी ओलीलाई स्वागत गर्न जनकपुर विमानस्थलको धावन मार्गमै पुगे कार्यकर्ता, हवाई सुरक्षाको उल्लङ्घन भएको विमानस्थलको ठहर। कोशी प्रदेशमा नयाँ सरकार गठनबारे निर्णय लिँदै राप्रपा, निर्णय लिन शुक्रबार बिहान पदाधिकारी बैठक बस्दै। इजरायलमा सम्पर्कविहीन भएका नेपाली विद्यार्थीको खोजी कार्य जारी, सम्पर्कविहीन भएका कञ्चनपुरका विपिन जोशीको खोजी कार्य जारी रहेको दूतावासको भनाइ। मनी लाउन्ड्रिङ विधेयक संसदीय समितिबाट पारित, व्यक्तिगत बचतको अधिकतम सीमा 25 लाख हुने प्रस्ताव हटाइयो। उपभोक्ता समितिहरू दलाल जस्तो भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको टिप्पणी, करेक्सन जरुरी रहेको जिकिर। बढ्दै आर्थिक अनुशासनहीनता, 9 खर्ब 69 अर्ब हाराहारीको बेरुजुको अध्यावधिक लागत तत्काल उपलब्ध गराउन लेखा समितिको निर्देशन। बझाङमा फेरि भूकम्प, गैराती 12:22 मा 5.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रद्वारा जानकारी। अछामको कमल बजार नगरपालिकामा एक सातादेखि लागेको ताला अझै खुलेन, आफूहरूले उठाएका मागलाई सम्बोधन नगरेकाले ताला लगाएको राजनैतिक दलहरूको भनाइ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण स्थगित, इजरायल र प्यालेस्टाइन बीच सुरु भएको तनाव प्रमुखका कारण। मनसुन बाहिरिने क्रम जारी, आज कोशी, बागमती, गण्डकी, मधेस र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। संखुवासभाको जिल्ला अस्पतालमा डेङ्गी रोग परीक्षण गर्ने किट अभाव, किट सकिँदा डेङ्गी परीक्षणको काम रोक्यो, बिरामी मर्कामा। इजरायलबाट आइपुगिन् साबित्रा भण्डारी, हमासको हमलाका कारण इजरायल हिंसाग्रस्त भएर त्यहाँका सबै फुटबल गतिविधि स्थगित भएपछि साबित्रा स्वदेश फिर्ता। नेपाल युएई र हङकङ बीच हुने त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको खेल तालिका सार्वजनिक, नेपालले पहिलो खेलमा युएईसँग खेल्ने। आइसिसी विश्वकप क्रिकेटमा भारतको लगातार 2 जित, अफगानिस्तान 8 विकेटले पराजित, भारतले 273 रनको लक्ष्य 35 ओभरमा 2 विकेट गुमाउँदै भेट्टायो। काबा पुरुष भलिबल च्यालेन्ज कपमा नेपालले निकाल्यो अफगानिस्तानमाथि रोमाञ्चक जित, श्रीलङ्कामा भएको खेलमा अफगानिस्तान 3-2 सेटमा पराजित। र बलिउड अभिनेता अमिताभ बच्चन 82 वर्षमा प्रवेश, यो उमेरमा पनि अमिताभ फिल्म खेल्नमा व्यस्त।